अहिले काठमाडौँमा जुन किसिमको फोहोरी फोहोर व्यवस्थापन भएको छैन, ठाउँ ठाउँ फोहोर थुप्रिएको छ, यस सम्बन्धमा म अहिले जिल्लामा के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिँ यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफैले देखेको देखेर आएको छु। धरानमा त्यहाँ चाहिँ राम्रो गरेर काम गर्नुभएको छ, त्यसले चाहिँ टेम्पो सिलेट चलाएको छ, गाडी सिलेट सँगसँग त्यो ग्यासवाला चल्ने गाडी सिलेट चलाएको छ। त्यस कारण चाहिँ अन्त बिजुली पनि भन्ने सुविधा हुँदो रहेछ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न सहर सफा राख्नुले गाडीले मद्दत गर्नेछ मान्छेले, अर्कोतिर छोरा फाइदा पनि नेपालीहरूले लिन सक्छन्, खास गरी सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यसतिर पनि ध्यान जानुपर्छ मलाई लाग्छ। यसका लागि पनि बरु मलाई केही विदेशी राजदलले पनि यसमा कुरा गरेका छन्, हामी त्यसको लागि चाहिँ काम गर्ने प्रयास गरेका छन्। उनीहरूसँग कुरा गरेर भए पनि काठमाडौँ हाम्रो सुन्दर सहर अत्यन्त जताखेर जता फोहोर फ्याँकिएको छ, यसले गर्दाखेरि यो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि जाने यस्तो हाल देखेपछि अत्यन्तै एउटा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाज गर्नु कुरा हो, यसमा हामी सबै लागेर काम गर्नुभयो भन्ने गर्न चाहन्छु। अर्को कुरा यो चाहिँ सबैलाई कडै भूमा फ्याएहरूले जफा जथाभावी ठाउँ ठाउँमा चाहिँ जग्गा हडप्दै गरेका छन्, प्रस्तावना आफ्नो नाममा गरेका छन्, कसरी गरेका छन् थाहा पनि छैन। यो प्रश्न पनि ध्यान दिनुपर्ने रहेछ। भोलि काठमाडौँमा कुनै ठाउँमा गिर्ने छैन, जथाभावी सहरहरू चाहिँ किनभने ठाउँ खाली ठाउँतिर आफ्नो नाममा गरेका छन्। यसमा पनि चाहिँ अब यो सहरी मन्त्रालय, गृह मन्त्रालय र चाहिँ सबै लागेको छ, यसमा पनि काम गर्नु पऱ्यो। जसले गर्दाखेरि काठमाडौँमा भोलि गर्ने कति ठाउँ पनि आउँदैछ, त्यस्तो अवस्था भइसकेको छ। यतातिर पनि ध्यान दिनुपर्छ भनेर आउँदैछ।